नेवा मैसा हाको पटासीमा ट्याग लगाएर है ल यो हातहरू देखाइदिउँ एकचोटि ट्याग हातमा यस्तो हुन्छ अनि खुट्टामा ट्याग लगाएर ल सो यो चाहिँ हाम्रो टिपिकल नेवारीको मेकअप है यो रङले नै मेकअप हुन्छ कति राम्रो देख्छ है ल थ्याङ्क यू एभ्रीवान. यहाँको मेरो बसाइ एकदमै रमाइलो भयो. मिठो साथ मिठो सम्झनाहरूको साथमा यहाँको सम्पूर्णबाट बिदा लिन चाहन्छु. सुभाष. So hello, namaste sabajanalai, this is my bro PK, back again with my new book. So welcome back to the channel hai. Sabajana sanchai hununcha hola, ma pani ekdam aaramai chu ra aaja ko vlog ma chai hamro newar culture ko dhimai baja ko samapan karyakram ma hajurlai yanera sabai dekhauna aadira chu haina. Ra first ma chai ma ke bhanna chahanchu bhane yo dhimai prashikshan chai hamile 14 gate dekhi gareko thiyum, jest 14 gate dekhi aba aaja chai ek mahina pachi samapan hudai chha. यो धिमे बाजा तथा लाखे प्रशिक्षण भनेर हामीले जेठ 14 गतेदेखि सुरु गरेको थियौँ. आज चाहिँ समापन कार्यक्रम हुँदैछ यहाँनिर. अब म तपाईँहरूलाई यहाँको केही झलक हेरेर देखाउनु गइरहेछ है त. ल हेरौँ. सो अरू त त्यस्तै हो होइन. अब आज चाहिँ यति साह्रो गर्मी भइदियो होइन. अनि फेरि यो गर्मीमा चाहिँ फेरि अब यो हाम्रो नेवारी ड्रेस लाउँदाखेरि चाहिँ अति नै पसिना निक्लिन्छ क्या. सो म चाहिँ एकछिन शीतल हावा खानु बाहिर निस्किरहेको छु. अब त्यहाँनिर पूजा गरेर टिका लाउने बेला हुनु आँटेको छ. अब केटाहरू ड्याङड्याङ डुङडुङ गर्दैछ लाखेको ढोलक होइन. सो एकछिनमा भेट्नुपर्छ है त. हाम्रो नेवा मैसा हाको पटासीमा ट्याग लगाएर है ल यो हातहरू देखाइदिउँ एकचोटि ट्याग हातमा यस्तो हुन्छ अनि खुट्टामा ट्याग लगाएर ल सो यो चाहिँ हाम्रो टिपिकल नेवारीको मेकअप है. यो रङले नै मेकअप हुन्छ कति राम्रो देख्छ है ल. यहाँनिर केटाहरू चाहिँ पुरा लाखेको ढोलक बनाएर रमाइलो गरिरहेको छ. हेर्दै भाइ त हेरौँ है त. हाम्रो नेवारी ट्रेडिसनल ड्रेसमा ट्याग लगाएर ल मैसाहरू बाला बाला मैसाहरू बौचाहरू ल हाम्रो टिचरलाई बिचमा राखेर फोटोसुट हुने कार्यक्रम चल्दैछ यहाँ ल. यहाँ पेटल लाउने कार्यक्रम सुरु भयो.
Tali. अब सरलाई फेटा बन्ने कार्यक्रम सुरु भयो। यो हामी बजाउने पनि सबैले लगाइदिनु पर्ने क्या फेटा आज तिमीले लाउनु पाउँथ्यो अनि वरिपरि क्यामराम्यानको भिडबाडै भिडबाड छ सब फोटो खिच्नुमा व्यस्त Thank you.
धन्यवाद उहाँले जोरदार प्रस्तुति दिएर गर्नु भएको छ उहाँको यसको प्रस्तुतिलाई जोरदार सम्मानको साथ तालीको साथ सम्मान All right, हाम्रो दिनै हाम्रो प्रदर्शन सकिसकेको छ कस्तो भयो त अनि भगवान् हो भगवान् दामी दामी सबले दामी बजाएको छ ल सबलाई धेरै धेरै धन्यवाद ल तान्छु ल आज चाहिँ खत्रै हो ल ल दामी भयो तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला होइन मान्छे खत्रा ओके अब एकछिन भेटौँ फेरि है त हाम्रो सरलाई दिने टोकन अफ फ्लसी यो खालको छ मुनापूजाका अध्यक्ष तथा नयाँ बहादुर धेरै श्रेष्ठको हस्त पाउनुभयो हाम्रो गुरुलाई हामीले टोकन अफ लभ दिइसकेको छौँ ल शुभकामना मन्तव्य दिनुलाई आउँदै हुनुहुन्छ हाम्रो आयुष साक्य सर सर्वप्रथम र यस पाठशालामा सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूको हजुरहरूको यस रोज जागरण सदैव गाई कायम रहिरहोस् भन्ने शुभकामना प्रकट गर्दछु आउँदो दिनहरूमा अझै हाम्रो कला संस्कृतिलाई जोगाउन गर्दै जानुहुनेछ भन्ने पूर्ण आशाको साथ दिएको छु मैले म मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई हुने सहयोग सधैँ म रहिरहनेछ भन्ने प्रतिबद्धता पनि दिन चाहन्छु हजुरहरूको यो मेहनत एकदमै राम्रो मलाई चाहिँ त्यस्तो फिल लाग्यो है हजुरहरूलाई धेरै टाइम लाग्यो पनि हजुरहरूले चाहिँ एकदम धेरै मेहनत गरी गरी सिकिराख्नु भएको थियो नेपालमा हुन्छ अझै तपाईँहरूको कन्फिडेन्स अझै बढ्दै जाओस् आगामी दिनमा यही शुभकामना र यो मेरो एउटा ब्यास हो क्या यो चाहिँ मेरो पर्सनल ब्यास हो है यो चाहिँ म यहाँनिर सबैभन्दा सानो युवा श्रेष्ठ है यो चाहिँ म हेन्ड ओभर गर्न चाहन्छु है ब्यासको यस्तै जोस जागरको साथ अगाडि बढ्दै जानु होला सम्पूर्णलाई यही शुभकामना दिँदै थ्याङ्क यू एभ्रीवान यहाँको मेरो बसाइ एकदमै रमाइलो भयो मिठो साथ मिठो सम्झनाहरूको साथमा यहाँको सम्पूर्णबाट बिदा लिन चाहन्छु शुभ धन्यवाद हाम्रो आयुष सरले सबभन्दा सानो शिक्षार्थीलाई दिनुभएको छैन सो कार्यक्रम पश्चात चाहिँ हामीसँग नास्ताको पनि व्यवस्था छ र नास्ता चाहिँ यहाँ टेबलमा लागिसकेको छ त्यो पनि हेरिदिउँ है त एकचोटि
पक्क भटमास आलु फ्राई है मेथीको अचार चना बजी चिउरा है यति आइटम चाहिँ हामीले आजको नास्ताको लागि तयार गरेको छौँ। अलिकति नेवारी पन आओस् भनेर चाहिँ यो टक्कसँगले यो खाजा नाम आएको हो। प्रमाणपत्र लिन जानुपर्ने रे दाजु प्रवीण साथी र सबै यो प्रमाणपत्र बिहेर एउटै भएकोले म अरू प्रमाणपत्र पढिनँ, म नाम मात्र बताउन गइरहेछु। भाजु मिलन साक्य, बोजा रोजल साक्य, रोजल खोलिसकेको छ। अघि मैले खाना देखाइहालेँ, अब खाना खाने लाइन खम्दैछ र हाम्रो आलु फ्राई र मेथीको अचार बनाउने चाहिँ यता सुषमा आलु फ्राई एन्ड मेथी होइन त ल दाजु, यता चाहिँ चना बनाएर ल्याउनु भएको दाजुले धन्यवाद चना बनाइदिनु भएकोमा टेस्ट गर त कस्तो छ मेथीको अचार टेस्ट गर त भोक डरो लागिसक्यो लाइनमा बस्नु अब हाम्रो सर बिदा मागेर जाँदै धेरै धेरै धन्यवाद ओके ल हाम्रो आयुष सर सबैसँग बिदा माग्दै हुनुहुन्छ। अब उहाँको फेरि दमकमा छ क्लास लगभग एक हप्ता दस दिन कति हुन्छ ओके ल धेरै धेरै धन्यवाद आयु सरलाई, बाई बाई त सी यु सुन। ए हो ल त्यहाँ बोलाउनु भयो भने चाहिँ हामी स्योर आउँछौँ। ए ल ए पठाइदिनु न ल हुन्छ हुन्छ ल उहाँसम्म हामीले यो महिना एकदम राम्रोसँगले सिक्यौँ होइन धिमे बाजा र मिठो सम्झना छोडेर उहाँ हामीसँग बिदा मागेर जाँदै हुनुहुन्छ। अब उहाँको बसाइ दमकमा अझ एक हप्ता हुनेछ अनि मात्रै धरान फर्किनुहुन्छ है त ल अलराइट थ्याङ्क यू सो मच सबैजनालाई सबैले अन्तिमसम्म हेरिदिनु भयो है र आजको भ्लगलाई यहीँ इन्ड गरौँ। कार्यक्रम पनि राम्रो भयो सो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होला हाम्रो सर अलरेडी बाइकमा चढिसक्नु भएको छ। सो थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड बाई बाई टेक केयर सी अगेन इन द नेक्स्ट भ्लग है त ल जानुभयो सर टाटा बाई बाई ल अलराइट ल धेरै मिठो यादहरू समेटेर उहाँ निक्लिसक्नु भएको छ हस् त।